चैतको 14 गते हामीले दुईवटा अपरेसन गरेका थियौ कोक लागू औषध कोकिनको अपरेसन दुई स्थानमा भएको थियो त्यो दुई स्थानमा भएको अपरेसनमा हामीले 7 किलो 887 ग्राम लागू औषध कोकिन सहित दुई जना भारतीय महिलालाई हामीले पक्राउ गर्न सफल भएका छौ र पक्राउ परेका भारतीय महिलाहरूलाई लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम सम्मानित काठमाडौँ जिल्ला अदालतबाट लागू औषध मुद्दामा म्याद थप गरी कानुन कारबाही र अनुसन्धान भइरहेको बेहोरा पनि म अवगत गर्न चाहन्छु अब यो पक्राउ परेको लागू औषध कोकिनको अवैध बजार मूल्य 17,03,51,200 रुपियाँ रहेको हामीले अहिले यो मार्केटमा 21,600 प्रति ग्रामको हिसाबले राख्दाखेरि यति हुँदो रहेछ र यो यसमा 7 किलो 887 किलोग्राम ग्राम भयो 7 किलो 887 ग्राम यो लागू औषध कोकिन हामीले बरामद गरेका छौँ होइन हामीले विशेष गरेर किन भन्दाखेरि अब यो चाहिँ भारतीय मूलका व्यक्तिहरू अब विशेष गरेर मिजोरमका व्यक्तिहरू आउन सक्छन् हुनसक्छ भन्ने हिसाबमा अलिकति हाम्रो सर्भिलेन्स चाहिँ बढी मात्रामा भइरहेको अवस्था थियो त्यसैलाई चाहिँ अलिक गतिविधि उहाँको अलिकति शङ्कास्पद लाग्यो हामीलाई र पछि फेरि अर्को कुरा के भन्दा उहाँ जुन होटेलमा उहाँ यो महिला सामान लिएर जानुभएको थियो जहाँ हामीले नियन्त्रण लिएर पक्राउ गरे अर्को अघिल्लो दिन आइसकेको महिला पनि अथवा बिहानै गइस बिहान चाहिँ एयरपोर्ट लागि जानुभएको महिला नि सेम होटेलमा बस्नुभएको रहेछ एउटै समूहको तर त्यो समूहले आफ्नो नाम चाहिँ फरक फरक बताइरहेको अवस्था दुईजनालाई फरक फरक नामबाट चाहिँ एक उनीहरूलाई जस्तो चाहिँ अब अलिकति अब कतिपय भाषाको समस्या पनि छ हामीले भाषा विज्ञानलाई ल्याएर पनि हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ गरिरहेको छ त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ कसरी डिटेल लिन सकिन्छ भन्ने हिसाबले हामीले गरिरहेका छौँ अब उनीहरूले भन्दा चाहिँ अब यो हामीलाई यही सामान हो भन्ने कुराहरू हामीलाई ज्ञान थिएन हामीलाई भनेको थिएन यस्तो चाहिँ लागू औषध कोकिन नै हो भन्ने कुराहरू हामीलाई ज्ञान थिएन र पठाउँदा पनि यो अर्को महिलालाई जस्तो आफन्तै भए उनीहरू दुईजना ऊ जान लागेको थाहा थियो तर चाहिँ यही सामान अथवा लिन उसलाई पठाउन लागेको भन्ने मलाई थाहा थिएन भन्ने कुरा अहिलेसम्मको चाहिँ एउटा अनुसन्धानको कुरामा अहिलेसम्म त्यो आएको छ तैपनि यसलाई हामीले हाम्रो अनुसन्धानका कुराहरू सबै कोणबाट हामीले अनुसन्धान गरिरहेको अवस्था छ।